नमस्कार, न्यूज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्यूज र त्यसमाथिको भ्युज हो न्यूज एन्ड भ्युज। डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा सुधारको माग राख्दै आमरण अनसनमा बस्नु भएको 21 दिन भएको छ। 19औं पटकको अनसन हो डाक्टर गोविन्द केसीको यो अनसन। तर अनसनका प्रति सरकारले भने वास्ता गरेको छैन। डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको चिकित्सकहरूले बताइरहेका छन्। तर जटिल स्वास्थ्य अवस्था हुँदाखेरि समेत सरकार बेखबर झैँ भइरहेको छ। डाक्टर गोविन्द केसी जुन मागका साथ आमरण अनसनमा बस्नु भएको छ, तीमध्ये केही माग पुरा भइसकेको भनेर सरकारले भन्न त भनेको छ। तर डाक्टर गोविन्द केसी र डाक्टर गोविन्द केसीका समर्थकहरू सरकारको यो भनाइ मान्न तयार छैनन्। दिनौँ जसो डाक्टर गोविन्द केसीका पक्षमा सडकमा प्रदर्शनहरू भइरहेका छन् र सडकमा प्रदर्शनमा उत्रिएकाहरूले सरकार माफियाको चङ्गुलमा त्यो फसेको भनेर आरोप लगाइरहेका छन्। डाक्टर गोविन्द केसीलाई भेट्नका लागि उहाँ अनसन बस्नु भएको स्थानमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवदेखि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईसम्म पुग्नु भएको छ र उहाँको आमरण अनसनका प्रति एकीबद्धता जनाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। त्यसो त डाक्टर गोविन्द केसी आमरण अनसनमा बसिरहँदा डाक्टर गोविन्द केसी कोही कसैबाट परिचालित भएको भनेर नेकपाका केही नेताहरूले आरोप पनि लगाइरहेका छन्। डाक्टर गोविन्द केसी जब जब देशमा सङ्कट उत्पन्न हुन्छ, सङ्कट उत्पन्न भएको मौका छोपेर आमरण अनसन बस्नुहुन्छ र सरकारलाई अप्ठ्यारो पार्नुहुन्छ भन्नेहरू पनि नभएका होइनन्। तर तिर त्यस्ता आरोप लगाउनेहरूको स्वर अत्यन्तै झिनो रहेको छ। हामी आजको यो कार्यक्रममा डाक्टर गोविन्द केसीले गरिरहनु भएको आमरण अनसनका सन्दर्भमा केन्द्रित हुँदैछौँ। यसभन्दा अगाडिका केही अङ्कमा पनि हामी डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको माझमा प्रस्तुत भइसकेका छौँ र आजको यो अङ्कमा पनि हामी डाक्टर गोविन्द केसीले आमरण अनसन जारी राखिरहँदा र उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गर्दा समेत सरकारले किन ध्यान नदिइरहेको होला, डाक्टर गोविन्द केसीले गरिरहनु भएको आमरण अनसनका प्रति यहाँहरूको भन्नु के छ, हामी आजको कार्यक्रममा यहाँहरूको प्रतिक्रिया लिनेछौँ र आफ्ना प्रतिक्रियाहरू एकदमै छोटोमा राख्नका लागि पनि यहाँहरू समक्ष हाम्रो आग्रह छ ताकि हामी धेरैभन्दा धेरै दर्शकहरूको त्यो टेलिफोन लिन सकौँ, ताकि डाक्टर गोविन्द केसीले गरिरहनु भएको आमरण अनसनका प्रति दर्शकहरूको, जनताको, सर्वसाधारणको भनाइ के रहेछ यो सरकारलाई बुझ्नका लागि पनि सजिलो होस्, ताकि डाक्टर गोविन्द केसीका पक्षमा छन् जनता या विपक्षमा छन् डाक्टर गोविन्द केसीको आमरण अनसन ठिक हो भनेर जनताले भन्दा रहेछन् या डाक्टर गोविन्द केसी साँच्चै सरकार र नेकपाका केही नेताहरूले भने जस्तै उहाँ कोही कसैबाट परिचालित व्यक्ति हो भनेर भन्दा रहेछन्। यो बुझ्नका लागि पनि सरकारलाई सजिलो होस् भन्ने हेतुले हामी आज यहाँहरूको टेलिफोन यसैमा केन्द्रित रहेर लिँदैछौँ। कार्यक्रमको सुरुमा चाहिँ हामी एउटा रिपोर्ट यहाँहरूको माझमा प्रस्तुत गर्छौँ र रिपोर्टपछि हामी डाक्टर गोविन्द केसीको आमरण अनसन र यो अनसनका प्रति चिकित्सकहरूले के भनिरहेका छन्, नेपाल चिकित्सक सङ्घका पदाधिकारी, त्यसै गरी टिचिङ हस्पिटलमा डाक्टर गोविन्द केसीको आमरण अनसनको समर्थन गर्दै सरकारको विरोधमा उत्रिएका केही चिकित्सकहरूको भनाइसहित उपस्थित हुनेछौँ। कार्यक्रमको सुरुमा चाहिँ यो रिपोर्ट। सरकारले विगतमा आफूसँग गरेका सहमति कार्यान्वयन नगरेको भन्दै डाक्टर गोविन्द केसी त्रिवी शिक्षण अस्पतालमा आमरण अनसनमा छन्। जुम्लामा गत भदौ 29 गतेदेखि अनसन सुरु गरेका केसीको स्वास्थ्य अवस्था नाजुक भएपछि 13 दिन अघि काठमाडौँ आइपुगेका हुन्। उनको स्वास्थ्य अवस्था दिन प्रतिदिन जटिल बनेको छ। केही दिन अघि उनले आफ्ना माग धेरै ठूलो नभएको भन्दै पूरा गरिदिन सार्वजनिक रूपमा प्रधानमन्त्रीसँग आग्रह गरेका थिए। सरकारले उनका माग पूरा हुने चरणमा रहेकाले अनसन तोड्न आग्रह गरेर झारा टार्ने बाहेक केही गरेको छैन।
सत्याग्रहको 21 दिन बित्दै गर्दा सरकारले केसीसँग वार्ता गर्न आवश्यक नै ठानेको छैन। विकल्पहरूले काम नगरेपछिको अवस्थामा योभन्दा अगाडि उहाँले थुप्रैचोटि चाहिँ प्रेस विज्ञप्ति मार्फत पटक पटक अल्टिमेटम पनि त दिनुभयो नि। त्यो सुनवाई नभइसकेपछि अन्तिम विकल्पको रूपमा गरेको। चिकित्सा शिक्षा क्षेत्रमा रहेका माफिया तन्त्र हटाउन र स्वास्थ्य सेवा सर्वसुलभ बनाउन माग गर्दै उनी पटक पटक अनसन बस्दै आएका छन्। तत्कालीन सरकारले अनसन तोडाउन पटक पटक सहमति गर्दै आएका छन्, तर सहमति कार्यान्वयन गर्ने दिशामा कुनै पनि सरकार गम्भीर नबन्दा उनी बारम्बार सत्याग्रहमा बस्नु परेको छ। स्वास्थ्य मन्त्रालयमा 4-4 सचिव बसेर सम्झौता भएर क्याबिनेटबाट पनि त्यसलाई इन्डोर्स भएको स्थिति हो। सबै कुरा ठिक हुन्छ। 19औं चरणको अनसनको बीचमा डाक्टर केसीको स्वास्थ्य रक्षाको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगदेखि नागरिक अगुवासम्मले सरकारको ध्यान आकर्षण गरिसकेका छन्। काठमाडौँ माइतीघरदेखि देशका विभिन्न भागसम्म प्रदर्शन भइरहेका छन्, तर पनि सत्याग्रहको माग सम्बोधन गर्न सरकारले आवश्यक ठानेको छैन। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। डाक्टर गोविन्द केसीका पक्षमा सडकमा प्रदर्शनहरू भइरहेका छन् र प्रदर्शनकारीहरूले भनेका छन् कि सरकार माफियाको चङ्गुलमा फस्यो, त्यसैले डाक्टर गोविन्द केसीसँग योभन्दा अगाडि भएका जुन खालका सहमतिहरू हुन् ती सहमतिहरू सरकारले पालना गरेन भनेर यो प्रकारको आरोप सडकमा प्रदर्शनकारीहरूले लगाइरहेका छन्। र सँगसँगै डाक्टर गोविन्द केसी आमरण अनसनमा बस्नु भएको स्थल बाहिर टिचिङ हस्पिटल बाहिर पनि प्रदर्शन भएको छ। चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू डाक्टर गोविन्द केसीको पक्षमा आन्दोलनमा उत्रिएका छन्, सरकारको विरोधमा आन्दोलनमा उत्रिएका छन् र डाक्टर गोविन्द केसीका मागलाई तत्काल सम्बोधन गर्नका लागि भनिरहेका छन्। हामी अबका क्रममा नेपाल चिकित्सक सङ्घका पदाधिकारी महासचिवको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। नेपाल चिकित्सक सङ्घले पनि डाक्टर गोविन्द केसीको माग, डाक्टर गोविन्द केसीको आमरण अनसनका क्रममा उहाँले उठाउनु भएका ती मागलाई तत्काल सम्बोधन गर्नका लागि सरकारसँग माग गरेको छ। अबका क्रममा हामी नेपाल चिकित्सक सङ्घका महासचिवको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ। स्तरीय शिक्षा र स्वास्थ्यको लागि जुन माग उठाएर अनसन बस्नुभएको छ र 18औं चोटिसम्म राज्यले उहाँको मागलाई सम्झौता गरिसकेको छ र त्यही माग आज पुरा गर भनेर चाहिँ फेरि बस्नुपर्ने दुर्भाग्यपूर्ण अवस्था आएको छ र 19औं अनसन सुरु भएर 21औं दिन पुगिसक्दा पनि राज्यले सुनेको छैन। यो एकदम दुःखद छ र यसमा नेपाल चिकित्सक सङ्घले जति सक्दो चाँडो वार्ता टोली गठन गरेर उहाँको मागहरू सम्बोधन गरी उहाँको जीवन रक्षा गर्नलाई अनुरोध गर्दछ र यदि उहाँको जीवन रक्षाको लागि कुनै पनि पहल भएन भने नेपाल चिकित्सक सङ्घ आफ्ना जुन आन्दोलनका कार्यक्रमहरू घोषणा गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यसको लागि नेपाल चिकित्सक सङ्घले हामी आज पनि हाम्रो नेपाल मेडिकल एसोसिएसनको काउन्सिल मिटिङ हुन्छ, काउन्सिल मिटिङ गर्दैछौँ। त्यसपछि कसरी जाने भनेर हामी चाहिँ आन्दोलनका कार्यक्रमहरू घोषणा गर्ने। चिकित्सक सङ्घले भनेको छ कि डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन भएनन् र सरकारले यही ढङ्गले व्यवस्था गरिरह्यो भने भोलिका दिनमा देशभरका चिकित्सकहरू आन्दोलनमा उत्रनेछन्। डाक्टर गोविन्द केसीले उठाउनु भएका जुन मागहरू छन् ती मागहरू डाक्टर गोविन्द केसीका मात्रै होइनन्, देशभरका जनताको माग हो। त्यसैले डाक्टर गोविन्द केसीका माग तत्काल सम्बोधन हुनुपर्छ भनेर नेपाल चिकित्सक सङ्घका पदाधिकारीहरूले भनिरहेका छन्। नेपाल चिकित्सक सङ्घका पदाधिकारीको भनाइ हामी यहाँहरूका माझमा प्रस्तुत गर्दैथ्यौँ। अबका क्रममा हामी केही चिकित्सकहरूको भनाइ यहाँहरूका माझमा प्रस्तुत गर्दैछौँ कि के भनिरहेका छन् डाक्टर गोविन्द केसीको पक्षमा यति बेला बोलिरहेका डाक्टर गोविन्द केसीको पक्ष र सरकारले तत्काल डाक्टर गोविन्द केसीका मागहरू सम्बोधन गर्नुपर्छ भनेर आन्दोलनमा नै एक ढङ्गले उत्रिरहेका चिकित्सकहरू। अबका क्रममा हामी चिकित्सकहरूको भनाइ नै यहाँहरूका माझमा जस्ताको तस्तै प्रस्तुत गर्छौँ र उहाँहरूको भनाइ लगत्तै हामी यहाँहरूको टेलिफोनका साथ उपस्थित हुनेछौँ।
पटकसम्म अनसन बस्दा विभिन्न मागहरूको उहाँले उठान गर्नुभएको छ। त्यो मागहरू विभिन्न समयमा वार्ताका माध्यमबाट कतिपय मागहरू पुरा पनि भएको छ। हालका दिनसम्म आइसक्दा कार्यान्वयनको पक्ष हेर्दाखेरि भने एकदमै फितलो जस्तो देखिएको छ। त्यस कारणले नै डाक्टर गोविन्द केसीले विभिन्न चरणको आन्दोलन गरे तापनि त्यसलाई अपडेट गराइरहन, त्यसलाई रिकल गराइरहनलाई अनसन बसिरहनु पर्ने आवश्यकता देखिएको छ। अब यो सिलसिला कस्तो छ भन्दाखेरि डाक्टर गोविन्द केसीको अभियान भनेको समग्र देशको स्वास्थ्यको स्थितिलाई माथि पुर्याउन, दुर्गमका जनता, दूरदराजका जनताहरूले पनि स्वास्थ्य सेवा पाउन् भन्ने उहाँको एकमात्र उद्देश्य त्यही हो। त्यसमा अरू कुनै पनि यसमा अरू स्वार्थ यस्तो लुकेको जस्तो बाहिर अनर्गल जुन प्रचार हालैको समयमा गरिन्छ नि त्यस्तो कुनै पनि छैन। अब यसमा चाहिँ अहिले के भयो भन्दाखेरि चाहिँ तपाईँको उहाँहरू माग डाक्टर केसी जहिले पनि माग उठाइरहने, उहाँहरूलाई समर्थन चाहिँ नि हाम्रो स्वास्थ्य क्षेत्रभन्दा बाहिरका जनताहरू जस्तै विभिन्न अभियन्ताहरू, विभिन्न राजनीतिक दलहरू उहाँहरूको खबरदारी बढी भयो, हाम्रो कम भयो। अब हामीले चाहिँ डाक्टर केसी भविष्यमा अनसन बस्नै नपर्ने गरी अब हामीले पनि फलोअप गर्नु पऱ्यो नि त। हाम्रो लागि लडिदिनु भयो नि त उहाँले त। हामी स्पेसल्ली विशेष गरी हामी चिकित्सकहरूको लागि चाहिँ उहाँले लडिदिनु भयो, स्वास्थ्यकर्मीहरूको लागि लडिदिनु भयो। स्वास्थ्य सेवा राम्रो होस् भन्ने एकातर्फ छ, स्वास्थ्य शिक्षा पनि राम्रो होस् भन्ने हिसाबले उहाँले लडिरहनु भएको छ। तसर्थ अब हामी चाहिँ नि यो उहाँको अनसन नै उहाँले अब पटक पटक फेरि अनसन बसिरहनु नपरोस् भनेर एउटा अभियान पनि सुरु गरेका छौँ। चिकित्सा शिक्षा सुधार महाअभियान भनेर हामी सुरु गरेका छौँ। सबै चिकित्सक, नेपाल मेडिकल एसोसिएसन, सरकारी चिकित्सक, गैर सरकारी चिकित्सक, करारका चिकित्सक, निजी अस्पतालमा कार्यरत चिकित्सक सबैजना हामी एकबद्ध भएर डाक्टर केसीको जायज मागहरू पुरा गराउनलाई हामीले यो दबावमूलक कार्यक्रम चाहिँ आज आयोजना गरेका हौँ। केसी सरको जीवन रक्षा नै हो। उहाँ 1-2 पटक होइन 19 पटकसम्म शिक्षा र स्वास्थ्य देशमा सर्वसुलभ हुनुपर्छ भनेर लागि पर्नु भएको छ र आज 19औँ अनसनको पनि 21औँ दिन हो र मेडिकल टिमबाट प्राप्त जानकारी अनुसार पनि उहाँको शरीर शिथिलभन्दा शिथिल हुन गइरहेको छ। उहाँलाई सास फेर्न गाह्रो, छाती दुख्ने समस्या लगायत आजदेखि अक्सिजन पनि सुरु भइसकेको अवस्था छ र भोलि के हुने भन्ने ठेगान छैन। यस्तो अवस्थामा उहाँलाई समर्थन गर्ने मात्र नभई उहाँको कुराहरूमा विमति राख्नेहरू पनि जीवन रक्षाको लागि माग गरिरहँदा हाम्रो सरकार सुनेर नसुने जस्तो गरिरहेको छ। चिकित्सकहरूको भनाइ यहाँहरूको माझमा हामी प्रस्तुत गर्दै थियौँ। डाक्टर गोविन्द केसीका मागहरू तत्काल सम्बोधन गर्न सरकारसँग आग्रह गर्दै चिकित्सकहरू डाक्टर गोविन्द केसीले आमरण अनसन बसिरहनु भएको टिचिङ हस्पिटल बाहिर उहाँहरू प्रदर्शन एक ढङ्गको प्रदर्शनमा उत्रनु भएको थियो र प्रदर्शनमा रहेका चिकित्सकहरूको भनाइ यहाँहरूको माझमा हामीले प्रस्तुत गऱ्यौँ। अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ कि डाक्टर गोविन्द केसी आमरण अनसनमा बसिरहँदा डाक्टर गोविन्द केसीले चिकित्सा शिक्षा सुधारको माग राख्दै जुन खालका मागहरू उहाँले अगाडि राख्नु भएको छ र 19औँ पटक उहाँ आमरण अनसन बसिरहनु भएको छ। यो अवस्थामा यहाँहरू के भन्न चाहनुहुन्छ? डाक्टर गोविन्द केसीको आमरण अनसनलाई लिएर विभिन्न खालका टिका टिप्पणीहरू भइरहेका छन्। केहीले डाक्टर गोविन्द केसी कोही कतैबाट परिचालित भएको भनेर पनि आरोप लगाएका छन्। विशेष गरी सरकारको नेतृत्व गरिरहेको दल नेकपाका केही नेताहरूले यी र यस्ता खालका आरोपहरू लगाइरहेका छन्। यहाँहरू के भन्न चाहनुहुन्छ? अबका क्रममा हामी यहाँहरूको टेलिफोन लिँदैछौँ। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। एकदमै छोटोमा आफ्नो भनाइ राखिदिनु होला। एक नम्बरमा त सरकारलाई मेरो अनुरोध छ, गोविन्द केसीको जीवन रक्षा गर्न चाहन्छु। यहाँ जतिले त्यहाँ आरोप लाउँछन् नि, काङ्ग्रेसका पालामा पनि उहाँ अनसन बस्नु पाएको छ, नेकपाको पालामा पनि बस्नु भएको छ। यी दुईटै दोषी हुन्। यिनीहरूका हस्पिटल छन्, यिनीहरूको सबै लगानी त्यहाँ छ। त्यसले गर्दाखेरि उहाँले गरेको माग चाहिँ यिनीहरू पुरा गर्न चाहँदैनन्। त्यो जनताको राइट माग हो। राइट जनताले बोल्न पाउँछ, जनताले उठाउन राइटमा चाहिँ हिँडेका छन् र मागेको हो। यो माग पुरा गर्नुपर्छ सरकारले। मैले त के भन्छु, अझ शिक्षा र स्वास्थ्य फ्री हुनुपर्छ। सरकारको हातमा यो टोटल्ली फ्री हुनुपर्छ भनेर म त यो उठाउन चाहन्छु र हाम्रो पुरै समर्थन छ। हामी गइरहेका छौँ। अहिले चाहिँ हालमा चाहिँ कति अब यो उसले गर्दाखेरि कोरोनामा धेरै मान्छे भिडभाड हुन्छ भनेर निस्केका छौँ न।
कथनकाल सरकारलाई म यो भन्न चाहन्छु कि कथनकाल गोविन्द केसीको जीवन रक्षा भएन भने तलमाथि भयो भने धेरै ठुलो क्षति सरकारले भोग्नै पर्छ, भोग्छ। यो दुई मात्रै छैन, यो प्रशस्त बुझे हुन्छ नेकपाका मानिसहरूले, नेकपाका नेताहरूले प्रशस्त बुझ्दा हुन्छ। किन भन्दाखेरि हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि धन्यवाद। हामी यहाँहरूको टेलिफोन लिन हामीले सुरु गरेका छौँ। टेलिभिजनको स्क्रिनमा दिएको नम्बरमा टेलिफोन गरेर आफ्नो विचारहरू यहाँहरू राख्न सक्नुहुनेछ। विशेष गरी डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा। कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर म धनुषाबाट गोदारबाट महादेव महतो। के भन्न चाहनुहुन्छ? डाक्टर गोविन्द केसी आमरण अनसनमा बसिरहनु भएको छ, 19औं पटकको अनसन हो यो। के भन्न चाहनुहुन्छ उहाँको अनसनका विषयमा? डाक्टर साहबको हजुर यस्तो कुरो छ, डाक्टर साहब आज मात्रै होइन 19 चोटि अनसनमा बस्नु भएको हो र डाक्टर साहबको आफ्नो बालबच्चालाई चाहिँ नेताको जस्तो ऐरे गैरे सबैलाई चाहिँ जोगाउनुलाई, डाक्टर बनाउनुलाई उहाँ अनसनमा बस्नु भएको होइन। यो त आम पब्लिक नेपालको जति जनता छन् उहाँकै छोराछोरीको लागि, भविष्यको लागि उहाँले गर्नुभएको हो। उहाँ कुनै राजनीतिक मान्छे पनि होइन। तर गोविन्द केसीजीको सबभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भनेदेखि यो अनसन बस्नुहुन्छ, धेरै अति भएपछि चाहिँ के गर्छ भनेदेखि 2-4वटा कुरो सहमति गर्छ, अनसन तोडाइदिन्छ र पछिबाट केही गर्दैन, त्यो फासफुसमा उडाउँछ। तर अहिले जतिसुकै डाक्टर साहब पनि अनसनमा बसोस्, जतिसुकै जनता उफ्रोस्, जेसुकै गरोस्, जे गरे पनि यो 2 वर्ष चाहिँ नेपालमा कसैले भनेको कुरो यो सरकारले सुन्ला भने त्यो नचिताए पनि हुन्छ। बेकारमा मोफतमा यो अनसन बस्नु, डाक्टरहरू सडकमा आउनु बेकार हो। 2 वर्ष कुनै पनि हालतमा कसैले केही गर्न सक्दैन। धेरै गर्ने मान्छेलाई 2/3ले जागेरै खुस्काइदिन्छ। हजुर, हस्, धन्यवाद यहाँलाई। आफ्नो विचारका लागि हामी यहाँहरूको विचार लिइरहेका छौँ। डाक्टर गोविन्द केसी आमरण अनसनका क्रममा हुनुहुन्छ। यो डाक्टर गोविन्द केसीको 19औं पटकको अनसन हो। योभन्दा अगाडि डाक्टर गोविन्द केसीका केही माग सम्बोधन गर्ने भनेर सरकारले डाक्टर गोविन्द केसीसँग सहमति पनि गर्यो, तर त्यो सहमति पालना भएन, कार्यान्वयन भएन भनेर डाक्टर गोविन्द केसी फेरि आमरण अनसनमा बस्नु भएको छ र त्यो अनसनको आज 21औं दिन हो। अहिलेसम्म सरकारले डाक्टर गोविन्द केसीका मागहरू पुरा हुने चरणमा रहेको र अनसन त्याग्नका लागि आग्रह गरे भन्दा बाहेकहरू थप केही गरेको छैन। त्यसैले पनि डाक्टर गोविन्द केसीको आमरण अनसनका प्रति हाम्रो समर्थन छ भनेर प्रदर्शनकारीहरू सडकमा उत्रिरहेका छन्। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। सर नमस्ते, म हरिश बोहरा कैलाली झन्गडीबाट। सर के भन्न चाहनुहुन्छ डाक्टर गोविन्द केसीको यो अनसनका विषयमा? वास्तविक कुरा सर भने चाहिँ अहिले हाम्रो डाक्टर साहब 19 चोटि देशको स्थिति हेरेर अहिले गरेको नेताले जो देशमा भएका जो मेडिकल कलेजहरूको बारेमा चाहिँ एकदम गरिब व्यक्तिका बालबच्चाले पनि शुल्क एकदम सस्तो शुल्कमा चाहिँ त्यो आफ्नो गरून् भनेर उहाँको जो चाहनाप्रति उहाँले चाहिँ अहिले त्यत्रो अनसन बस्नु भएको छ। तर देश कोभिड-19ले छाला परिरहेको छ, डाक्टरहरू रोलमा उतरिरहेका छन्, भ्रष्टाचारले देश छाला परिसकेको छ। उहाँको एउटा चाहना के छ भने देशको एउटा गरिब जनताको बन्नुपर्छ, अहिले चाहिँ आफ्नो देशमै त्यो स्थिति हासिल गरून् भन्ने उहाँको सोचले गर्दाखेरि आज त्यति अनसन बस्नुभएको छ। सरकार किन सुनिरहेको छैन, किन सरकारले त्यो राखेको छैन? सरकारप्रति उहाँको कुनै दोष उनले पूर्वाग्रह छैन। उहाँले के भने उनले जनताको बालबच्चाहरू आफ्नै देशमा सस्तो रूपमा र सस्तो तरिकाले पढ्न पाउन् भन्ने उहाँको जो भावना छ, त्यो भावनाप्रति जनताको समर्थन छ। जनताले उहाँले गरेका कार्यप्रति उहाँको पुरा सम्पूर्ण समर्थन छ। र यस्तै अवस्था यदि सिर्जना भयो, यदि उहाँले सरकारले सुनेन भने, यदि डाक्टरहरू रोडमा उत्रेर भोलि देशको समस्या खडा भयो भने धेरै जनताले यस्तो अवस्थाको महामारीमा ज्यान गुमाउने छन् र डाक्टरहरू रोडमा उत्रेर बोल डाक्टर साहब मुख्य उठाउने अवस्था आइसकेका छन् र जनताले पनि समर्थन गरिसकेका छन्।
यो कोभिड-19ले गर्दाखेरि जनता रोडमा उतर्न पाएको छैन। तर यदि हो भने करोडौँ जनता रोडमा उतर्ने अवस्था सिर्जना भइसकेको छ। हजुर, हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको विचार लिइरहेका छौँ। डाक्टर गोविन्द केसीको आमरण अनसनका विषयमा विभिन्न खालका टिका टिप्पणीहरू पनि भइरहेका छन्। डाक्टर गोविन्द केसी कोही कसैको उक्साहटमा पटक पटक आमरण अनसनमा बसेको भन्ने यस्ता सङ्गीन आरोपहरू पनि डाक्टर गोविन्द केसीमाथि नलागेका होइनन्। तर डाक्टर गोविन्द केसीका पक्षमा दिनौँ सडकमा प्रदर्शनहरू भइरहँदा सरकारले भने वास्ता नगरेको र यदि सरकारले यही ढङ्गको व्यवस्था गरिरहने हो भने भोलिका दिनमा हजारौँ जनता, हजारौँ सर्वसाधारण सडकमा उत्रनका लागि र उतार्नका लागि हामी तयार छौँ भनेर विभिन्न सङ्घ सङ्गठनहरूले भनिरहेको अवस्था पनि छ। हामी यही बिचमा यहाँहरूको टेलिफोन लिइरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म छवि रमण अधिकारी सिनामङ्गलबाट। हजुर, के भन्न चाहनुहुन्छ सर यति बेला? अब डाक्टर केसी यो 19औं पटक 20औं पटक यो आमरण अनसन बस्दिनु पर्ने, देश र जनता माग उठाउनु पर्ने, अनि यो अलिकति गलत समय पर्यो कि जस्तो चाहिँ मलाई लाग्न थाल्यो। किन भन्नुहुन्छ भने डाक्टर गोविन्द केसीका मागहरू देश र जनताका हितका लागि छन्। यो नेताहरू, राजनीतिज्ञहरूको हित विपरीत छ। किनभने अधिकांश राजनीतिज्ञहरूका निजी अस्पतालहरूमा, नर्सिङ होमहरूमा लगानी छ। अनि अब डाक्टर गोविन्द केसीले मलाई राजदूत बनाइदेऊ, मलाई कतै अब जिएम बनाइदेऊ, कुनै अस्पतालको प्रमुख बनाइदेऊ, मलाई कार्यकारी निर्देशक बनाइदेऊ भनेर चाहिँ माग गरिदिनु भएको भए सायद बरु सुनाइ हुन्थ्यो होला। यहाँ देश र जनताको लागि फाइदा हुने काम गर्न त को लालच छन् र? अनि अर्को कुरा, उहाँ अहिंसावादी भइदिनु भयो। उहाँ आफ्नो शरीर त्याग गर्न तयार हुनुहुन्छ अरूलाई दुःख नदिकन। अब प्राय गरी सत्तामा पुगेका मान्छेहरूको अनुहार हेर्नुहोस् त, मान्छेको टाउको काटिकन त्यहाँ पुगेका छन्। हत्या गरेर हिंसाको बलबाट सत्तामा पुगेका मान्छेहरू छन्। अनि उनीहरूले अहिंसावादी मान्छेलाई चाहिँ रुचाउने कुरा भएन। होइन भने जति बेला सुरुवातदेखि नै, फेरि यहाँ यो अहिले केपी ओली नेतृत्वको नेकपाको सरकारको मात्रै कुरा होइन, उहाँ तपाईँलाई केपी ओली प्रधानमन्त्री हुँदा दुईचोटि नै उहाँ अनसन पटक पटक बस्नु भएको छ। शेरबहादुर देउवाको पालामा बस्नु भएको छ, सुशील कोइराला प्रधानमन्त्री हुँदा बस्नु भएको छ, खिलराज रेग्मी प्रधानमन्त्री हुँदाखेरि, मतलब धेरैचोटि प्राय गरी अहिले जो समर्थनमा या के अरे उहाँको विरुद्धमा जो देखिएका छन् नि, सबैको पालीमा उहाँ अनसन बस्नु भएको छ। सबैले माग पुरा गर्ने भनेर चाहिँ सहमति गरेका छन्, हस्ताक्षर गरेका छन् र फेरि जिल्याउने काम पनि गरेका छन्। यसको मतलब के हो भने डाक्टर गोविन्द केसी यो नेपालमा जन्मिनु नै दुर्भाग्य भयो, गलत ठाउँमा जन्मिनु भयो। उहाँ त वास्तवमा भन्नुहुन्छ भने नि उहाँ साम्यवाद के अरे कम्युनिस्ट आचरणको मान्छे उहाँ हो। उहाँको एउटा घर छैन, के अरे राम्रो गतिलो एउटा मोबाइल छैन, घडी बोक्नु भएको छैन, गतिलो के अरे खानपिन रहनसहन, मतलब लवाई खुवाई पनि हेर्नुहोस्, एउटा सामान्य व्यक्ति। अनि 2-4 पैसा भएको पनि तपाईँलाई गरिब गुरुवाको सेवामा लाग्ने यस्ता मान्छेका माग त सरकारले डाक्टर केसी तपाईँ अनसन नभन्नुहोस्, तपाईँले के भन्नुहुन्छ त्यो अनुसारको सुधारका कुराहरू त हामी चुड्कीको भरमा काम गर्छौँ, तपाईँ चाहिँ खालि हामीलाई दिशानिर्देश गर्नुहोस् भनेर त भन्नुपर्ने ठाउँमा उहाँ आज 21औं 22औं दिनसम्म चाहिँ आमरण अनसनमा अब इन्टु न चिन्तो अवस्थामा पुगिसक्नु भएको छ। तपाईँलाई यत्रो शक्तिशाली सरकारको हुङ्कार गर्ने प्रधानमन्त्री केपी ओली अहिलेसम्म चाहिन्छ केही पनि छैन। त्यो मतलब गलत यो अनसन बस्ने समय होइन भनेर चाहिँ प्रतिनिधिका मुखबाट चाहिँ बगाउनुहुन्छ भनेपछि डाक्टर गोविन्द केसीलाई जीवन रक्षाको चाहिँ जरुरी छ, त्यसमा सबैले साथ दिउँ भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी यहाँहरूको टेलिफोन लिइरहेका छौँ। डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा केन्द्रित छौँ हामी आजको न्युज एन्ड भ्युजमा। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार रोहित सर, म गङ्गा प्रसाद सर। हजुर नमस्कार। नमस्कार हजुर, म गङ्गा प्रसाद सर, नेपाली नयाँ मानिसबाट। के भन्न चाहनुहुन्छ सर डाक्टर केसीको अनसनका सन्दर्भमा? जीवन रक्षा गर सरकार भन्न चाहन्छु र म सधैँ
सत्यनिष्ठाका पुजारी डाक्टर केसीकै पक्षमा छु र विभिन्न खाले सरकारले गरेको सम्झौता र संविधानको धारा 35मा जुन स्वास्थ्य सम्बन्धी हक नागरिकको ग्यारेन्टी गरेको अवस्थामा पनि सरकारले यसमा चाहिँ अनदेखा गर्न मिल्दैन थियो। सरकार मौन छ। कुनै पनि नागरिकले राखेको मागहरू समयमा नै यथोचित सम्बोधन गर्नुपर्नेमा सरकार अहिलेसम्म गैर जिम्मेवारी रूपमा विभिन्न किसिमका लान्छन लगाइरहेछ। यसको खेद व्यक्त गर्दछु र यदि केसीज्यूको जान तलमाथि भयो भने यो सरकारलाई धेरै महँगो पर्न जान्छ भनेर मैले चेतावनी पनि दिन्छु। नमस्कार हजुर। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामी डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा केन्द्रित रहेर यहाँहरूको विचार बुझिरहेका छौँ। डाक्टर गोविन्द केसीको आमरण अनसनका पक्षमा डाक्टर गोविन्द केसीले उठाइरहनु भएका मागका पक्षमा यहाँहरू या डाक्टर गोविन्द केसीले उठाइरहनु भएका मागहरू ठिक छैनन् र उहाँले यो अनसन गरिरहनुको औचित्य छैन भन्ने पक्षमा यहाँहरू हामी यहाँहरूको विचार बुझिरहेका छौँ। अर्का कोही दर्शक यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। नमस्ते, म श्याम खतेवडा यिनीहरू सुनसरीबाट। गोविन्द केसीले माग राखेको भनेको कर्णाली र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र एमबीबीएस कार्यक्रम सञ्चालनको व्यवस्था होस् भनेर दुर्गम क्षेत्रका विद्यार्थी जेहेन्दार होइन त्यस्ता विद्यार्थीको लागि एमबीबीएस सञ्चालन होस् है। त्यहाँ पनि स्वास्थ्य शिक्षा सबै पुगोस् होइन। स्वास्थ्य शिक्षा भन्ने त अधिकार हो नि हाम्रो, त हामीले पाउनुपर्ने अधिकार हो नि। गरिब निमुखा जनताहरूको चाहिँ अधिकार हो नि त्यो त। यिनीहरू चाहिँ अब एउटा के भन्दा नि बिचौलियाबाट किनिएका या बिचौलियासँग लागेका दुईटा मात्रै कुरो छ। यिनीहरूबाट सञ्चालन छन् बिचौलिया कि बिचौलियाबाट यिनीहरू किनिएका छन्। यो हामीले आश गर्ने ठाउँ पनि छैन क्या। यिनीहरूको लगानी यिनीहरूको छ, बिचमा बिचौलिया छन्, स्वास्थ्यमा बिचौलियाको जगजगी छ। यहाँ हामीले स्वास्थ्य पाउँछौँ, राम्रो स्वास्थ्य संविधानमा लेखिएको होस्, जनताले पाउने शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास भन्ने कुरा मात्रै हुन् शब्द, नेताका शब्द अथवा संविधानमा उल्लेख गरेका शब्द मात्रै हुन्। यसले हामी गरिब नागरिकका लागि फोस्रा शब्द हुन्। यसले कुनै अर्थ लाग्दैन। संविधान भन्ने कुरो, संविधानमा लेखिएका भन्ने कुरो, कानुन भन्ने कुरो त्यो त हामीले अथवा सरकारले कानुन मान्दिएन हो, संविधान पढ्दिएन हो। संविधान 601 जनामा त कसलाई पनि थाहै छैन। संविधान त्यति मोटो छ, पढिएको लेखिएको छ, कति कुरा छन् त्यहाँ गहन कुराहरू। हामी त स्वर्ग हुनुपर्ने संविधानमा लेखिएको कुराहरू। हामी स्वर्गमा बास बस्छौँ। संविधानको कानुन मान्ने सबैले मानुन् र कार्यान्वयन गर्छ, हामी स्वर्गमा बस्छौँ। त्यस कारणले संविधान अनुसार, कानुन अनुसार घाँस बाँस कपास शिक्षा स्वास्थ्य सबै त पाउनु पर्ने हो नि नागरिकले। तर कलानीमा एमबीबीएस गोविन्द केसीको माग पुरा गर्न यिनीहरूलाई के को लाज, के को शरम, किन चाहियो यिनीहरूको दम्भ, किन गर्न सक्दैन? किनभने बिचौलियाबाट किनेका छन्। यहाँ यिनीहरूको लगानी छ। यिनीहरू मजाले बसेर 2 वर्ष 30 वर्ष जागिरे मान्छेले आफ्नो छोराछोरी र आफ्नो घर बनाउन सक्दैन, तर 2 वर्षमा यिनीहरूको महल बन्छ क्या यहाँ काठमाडौँमा। किन कसरी उद्योगपतिले पनि बनाउन सक्दैन, तर 2 वर्ष यिनीहरूले मन्त्री भयो भने घर बनाउँछन्। कसरी बनाउँछन्? त्यही हो, बिचौलियाबाट सञ्चालित छन्। यिनीहरूको हरेक ठाउँमा लगानी हुन्छ। अपारदर्शी सम्पत्ति छ यिनीहरूसँग, अपारदर्शी सम्पत्ति कमाउँछन्। तर विद्यार्थी पढ्न, गरिब निमुखा जनता पढ्न, एमबीबीएस पढ्न, अध्ययन गर्न यिनीहरूले दिँदैनन्। कुनै हालतले पनि दिँदैनन्। यिनीहरू अपठित हुन्। यिनीहरूलाई पढाएर गोविन्द केसीको माग राखेर केही पनि हुनेवाला छैन। क्रान्ति हुन्छ। त्यो क्रान्तिले यो हाम्रो सक्षम नेता जन्माउँछ। यो 100% धन्यवाद आफ्नो विचारका लागि। हामी अर्का कोही दर्शक आइसक्नु भएको छ टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा केन्द्रित आजको न्युज एन्ड भ्युजमा यहाँको विचार के छ? हामी अर्का दर्शकसँग कुराकानी गर्दैछौँ। नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार सर, म झापाबाट छलल खतरा। के भन्न चाहनुहुन्छ सर यति बेला डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा? अब यो के भन्नु पनि सर, यो अब कस्तो छ भने नि, अब काम गर्ने मान्छेलाई काम पनि गर्दैनन्, अब नगर्ने मान्छेलाई अगाडि चेप्छन्। अब गोविन्द केसीका माग जायज छन्। अब सबै गरिब दुखीले पनि एमबीबीएस पढ्न पाउन्,
अनि शिक्षा र स्वास्थ्य फ्री होस्, त्यो त साह्रै राम्रो चिज हो नि त, साह्रै राम्रो जायज माग पनि हो। तर अब राज्यका बस्ने मान्छेलाई त्यो उहाँहरूले पत्दैन। शिक्षा र स्वास्थ्यमा फ्री गरिदियो भने पैसा लगानी लाग्छ, लगानी जति सबै उहाँहरूले खाइसक्नु भएको छ। बाहिरबाट ऋण काटेर पनि अब कर्मचारी 38,000 कति कर्मचारी लगभग कार्यकर्ता पाल्नुपर्छ हामी जनताले, होइन? अब त्यसो गरेपछि उहाँहरू त्यो शिक्षा र स्वास्थ्यमा कहाँबाट लगानी गर्नुहुन्छ? अब त्यो गर्न सम्भव छ, तर भ्रष्टाचारले चुर्लुममा डुबेपछि यो उहाँहरू सक्नुहुन्न, भोलि त्यो खाने बाटो पनि हराउँछ। त्यस कारणले गर्दा गोविन्द केसीका माग पुरा गर्नुभन्दा पनि उहाँहरू गोविन्द केसी चाहिँ मर्दियो हुन्थ्योस् भने जस्तो उहाँहरूलाई चाहिँ भएको छ। अब त्यस कारणले गर्दाखेरि अब गोविन्द केसीका माग उहाँहरू पुरा गर्नतिर लाग्नु भएको छैन। आज 20 दिन जति लगभग भइसक्यो होला, 20-21 दिन, र त्यो 21 दिनभरिमा पनि उहाँहरूले न वार्ता टोली गठन गरेको छ, न कसैलाई खटाएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको नियत नै गलत छ। जब 19वटा मा हस्ताक्षर गरेर आखिर 19-20 चोटि गर्दा पनि उहाँहरूले सक्नु भएको छैन भने त उहाँहरूको नियतै गलत हो। पहिले यति कारणले हुँदैन भन्नुपर्छ, होइन? उहाँले अनसन आखिर बस्न छोड्नुहुन्थ्यो अथवा के गर्नुहुन्थ्यो? अब हुन्छ भन्ने, सही पनि गर्ने, हेर्नुहोस् है, अब लागू पनि नगर्ने। अब यहाँ भन्दाका धुत र फटा जजले सही गरेका छन् नि, गोविन्द केसीका मागमा जजले सही गरेका छन्, जजले गर्न लागेको छ कि अब 3-4वटा प्रधानमन्त्री कालदेखि यो चलिरहेको छ। यी सबै फटा हुन्। यी फटाहरूले अब देशलाई कहाँ पुर्याउने हुन् त्यो उनीहरू नै जान्दछन्, अब कुन खाल्डोमा हाल्ने हुन् उनीहरू नै जान्दछन्। अब भर्खर उहाँहरूले अब कोरोना भन्नुहुन्छ, महामारी भन्नुहुन्छ, भित्रभित्र उहाँहरूलाई कोरोनाको मतलब पनि छैन। उहाँहरू भित्रभित्रै कति कोरोना पनि फैलिसकेको छ, त्यो उहाँहरूले त टेन्सन छैन। हेर्नुहोस्, अब अहिले उहाँहरूलाई टेन्सन के को छ? अब आफ्नो कुर्सी कसरी जोगाउँ? अब गोविन्द केसीका माग सम्बन्ध होस् नहोस् उहाँहरूलाई मतलब छैन। आफ्नो कुर्सी कसरी भागभण्डा मिलाउँ, कसलाई राजदूत कहाँ बनाऊँ, उहाँहरू त्यस्तो टेन्सनमा हुनुहुन्छ। जनताको टेन्सन उहाँहरूलाई एक रत्ती पनि छैन। त्यस कारणले गर्दा उहाँहरूबाट हामी जनताले त आश गर्ने त तपाईँको कुनैमा 100मा 99% पनि छैन, 100%ै छैन। त्यस कारणले गर्दा गोविन्द केसीका माग चाहिँ जायज हुन्। तर अब गोविन्द केसीले अब यो सरकारले माग पुरा पनि गर्दैन। उहाँहरूले बरु जनतामै आएर मैले यसो गर्न खोजेको, यसो गरेर दिएन, यतिसम्म गऱ्यो भने अब जनतामा जानु बाहेक अरू विकल्प पनि कसैको पनि छैन। सबै तपाईँ हामी मिडियाकर्मीदेखि लिएर तल्लो वर्गका मान्छेदेखि लिएर सच्चा मान्छे माथिल्लो वर्गका पनि अब जनतामा आएर जनतासँगै शरण गर्नुपर्छ। हस्, धन्यवाद यहाँलाई आफ्नो विचारका लागि। हामीले आजको न्युज एन्ड भ्युजमा डाक्टर गोविन्द केसीको आमरण अनसनका सन्दर्भमा यहाँहरूको विचार के छ भनेर सोध्यौँ। हामीलाई टेलिफोन गर्नुहुने सबै दर्शकहरूको एउटै मत, एउटै विचार रह्यो कि डाक्टर गोविन्द केसीका माग सरकारले सम्बोधन गरोस्। हामीलाई टेलिफोन गर्नुभएका सबै दर्शकहरूको भनाइ यही नै रहेको छ। हामी आजका लागि न्युज एन्ड भ्युज यहीँ सक्छौँ। हामीलाई टेलिफोन गर्नुहुने र अहिलेसम्म हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूका प्रति हार्दिक आभार व्यक्त गर्दै न्युज एन्ड भ्युजबाट बिदा लिन्छौँ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।